खा। सम्माननीय मान्यजीहरू यहाँ आसन ग्रहण करूँ। म अर्को पत्र यहाँ को अगाड़ी पढ़े सुनाऊँचु। मान्यजीहरू आसन ग्रहण करूँ। म राष्ट्रपति कार्यालय आएको अर्को पत्र सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु। मान्यजीहरू आसन ग्रहण करूँ। मान्यजीहरू आसन ग्रहण करूँ। माननीय सदस्यहरू, माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपति ज्यूको कार्यालयबाट अर्को एउटा पत्र प्राप्त भएको छ। माननीय सदस्यहरूलाई म सो पत्र पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेल ज्यूले सम्माननीय श्री प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यूको नेतृत्वमा मिति 2079 साल पुस 11 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री ज्यूको सिफारिसमा मिति 2081/31 गते देहाय बमोजिम मन्त्री तथा राज्यमन्त्रीको नियुक्ति र कार्यविभाजन गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम संख्या 1 श्री प्रदीप यादव पद मन्त्री कार्यविभाजन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। 2 हसीना खान राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। डिलीराम शर्मा सचिव मिति 2081/21। माननीय सदस्यहरू, आज माननीय सदस्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइपुगि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। माननीय सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र माननीय सदस्यहरू आसन ग्रहण गरौँ। माननीय सदस्यहरू, माननीय सदस्य,
हरु आसन ग्रहण गरौं। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरुको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरु सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। माननीय सदस्यहरु, अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रवार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।